हेलो फ्रेन्ड्स, आज फेरि एउटा भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। फर्स्टमा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ म फुलहरुलाई चाहिँ नदेखाएर आज चाहिँ म मेरो सानो किचन गार्डन छ त्यो चाहिँ अब यसमा चाहिँ अहिले साग चाहिँ एकदमै राम्रो भइरहेको छ। त्यो नै तपाईहरुलाई आज शेयर गर्न चाहेको छु। यो चाहिँ मेरो हेर्नुहोस् सानो अब बारी छ। त्यसमा चाहिँ मैले साग लगाएको थिएँ, एकदमै राम्रो चाहिँ भएको छ। कतिपल्ट त मैले टिपेर खाइ पनि सके। हेर्नुहोस् यो जुन अब यो बाँसको डन्डा लाग्छु त्यो चाहिँ अब बिजनको लागि चाहिँ मैले छुटाएको। हेर्नुहोस् एकदम सानो बारी छ। यसमा चाहिँ अब मैले मात्रै पनि हैन, एउटा दिदी आउनुहुन्छ, उहाँले चाहिँ मलाई खन्नु वैसहरुतिर चाहिँ मलाई हेल्प गर्नुहुन्छ। एकदमै ठुलो बारी छैन यसमा। हेर्नुहोस् मैले सानो अब यसको साथसाथ धनिया लगाएको थिएँ, त्यो पनि एकदमै राम्रो छ। तर यो सागको फेदमा छ। यो चाहिँ मेरो साग भयो। हेर्नुहोस् यहाँ चाहिँ अब डुकुहरू पनि आउँदैछ। डुकुहरू त अब हामीहरूलाई एकदमै मन पर्छ नै हैन। अब यसमा चाहिँ यो फर्स्ट लगाएको थिएँ, त्यसमा चाहिँ डुकुहरू आएको छ। यस्तो अब खानाको लागि चाहिँ मेरो सानो केरी सानो बारी भनौँ, त्यसमा चाहिँ अब अलिअलि सागसब्जी त लाएर चाहिँ सधैँ नै लाउँछु। अब यसरी लायो भने अरूलाई मागिरहनु परेन अनि बजारबाट लिएर खानु परेन हैन। यसरी अब घरमै लगाएको सागसब्जी खाँदाखेरि चाहिँ आफूलाई एकदमै खुसी पनि मिल्छ। हेर्नुहोस् है मेरो साग कतिको भएछ, तपाईहरुले कमेन्ट पनि गरिदिनु होला। हेर्नुहोस् पत्ताहरू पनि एकदमै ठुल्ठुलो एकदम सप्रेको छ। सप्रिन्छ अब यो चाहिँ मैले एकदमै पछि लगाएको थिएँ। अन्त यहाँ सानोहरू चाहिँ मैले यतिकै सागको दाना चाहिँ छर्दिएको थिएँ, एकदमै उम्रेर आएछ। अनि हेर्नुहोस् धनिया पनि खानको लागि चाहिँ भइहालेछ। तर यो चाहिँ सागको फेदमा छ। यो चाहिँ मेरो किचन गार्डन भयो। हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ मैले अब सानो यो जुन लाम्चे खोर्सानी हुन्छ त्यो पनि लगाएको छु। यसमा पनि मैले साथसाथमा यो धनियाहरू चाहिँ मैले एकदमै छरिदिएको थिएँ, त्यही कारणले एकदमै उम्रेर आएको छ। योहरू चाहिँ एकदमै सानो छ। यो चाहिँ हेर्नुहोस् यो चाहिँ मैले आलु अब जुन चाहिँ मैले खानु ल्याएको थिएँ त्यो चाहिँ एकदमै टुसाहरू आएछ, त्यही पनि मैले रोपिदिएको छु। अब कतिको फल्छ त्यो त थाहा भएन। यसको बोटहरू चाहिँ एकदमै सप्रेर चाहिँ आएको छ। हेर्नुहोस् आज चाहिँ म तपाईहरुलाई मेरो सानो बारीको किचन गार्डनमा चाहिँ के लगाएको छु भनेर चाहिँ तपाईहरुलाई शेयर गरेको हो। अर्को चाहिँ अब यो मेरो टमाटर हो। यो चाहिँ अब यो पनि मैले अब यसको पनि बिजन चाहिँ मैले किनेको हैन, जुन खानु ल्याएको थियो त्यही नै छरेको थियो। अलिक राम्रो उम्रेछ चाहिँ यसलाई चाहिँ यसरी लगाएको छु। अब बोटहरू त एकदम राम्रै हुँदै आएको छ। तर कतिको फल्छ अब त्यो पनि तपाईहरुलाई म अवश्य नै शेयर गर्नेछु। हेर्नुहोस् यो चाहिँ टमाटर छ। साथमा मैले हेर्नुहोस् बैगुनको बिजनहरू पनि यतिकै लगाएको छु। यसमा चाहिँ मेरो त यहाँ छेउमा चाहिँ रुख भएकोले गर्दा पत्ताहरू चाहिँ एकदमै छ यहाँ बारीमा। अहिले म भर्खर मर्निङमा भिडियो बनाउँदैछु, त्यही कारणले यसको सफा पनि गरेको छुइनँ। हेर्नुहोस् यो टमाटर भयो मेरो। यो चाहिँ मेरो लसुन पनि छरिदिएको छु। साथमा हेर्नुहोस् यो धनिया पनि छ। धनिया त मैले प्रायः नै पुरै छरेको थिएँ र त्यही प्रायः उयसमा छ। यहाँ हेर्नुहोस् यसमा चाहिँ अब सानो अघिको जुन सानो बिजनहरू थियो त्यसलाई फेरि लगाइदिएको छु। साथमा अब यी मटरको दानाहरू पनि छरिदिएको थिएँ, त्यो पनि उम्रेको छ। त्यसलाई चाहिँ अब जुन यो बाँसको चाहिँ अब यसको हाँगा लहराहरू जाओस् भनेर चाहिँ सपोर्टको लागि चाहिँ मैले यो लगाइदिएको हो। फ्रेन्ड्स तपाईहरुलाई मेरो किचन गार्डन कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। अनि तपाईहरुको विचार चाहिँ अब के आयो त्यो पनि लेखिदिनु होला। साथैमा म जो चाहिँ अहिले नयाँ हेर्नु हुँदैछ साथीहरुले उहाँले चाहिँ सब्स्क्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ यतिमै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मलाई बाइ बाइ।